रमाइलो छ यो साँझ। हाई, दिस इज अर्जुन कुमार। जब तिमी आयो आज। यु आर ट्युन टु टाइम्स एफएम 90.6। यु डिजर्भ बेटर। तपाईँ आफ्नो स्वास्थ्य प्रति कतिको चिन्तित हुनुहुन्छ? हाम्रो सरोकार तपाईको स्वस्थ जीवन प्रति। कार्यक्रम झण्डो स्वस्थ जीवन। स्वस्थ जीवनका लागि अति आवश्यक हेल्थ टिप्स, स्वास्थ्य सम्बन्धी विभिन्न जानकारी, डाक्टर्सहरूसँगको प्रत्यक्ष कुराकानी अनि तपाईको समस्याको समाधान। कार्यक्रम झण्डो स्वस्थ जीवन, ब्रॉट टु यू बाई झण्डो च्यवनप्राश। नमस्ते, झण्डो स्वस्थ जीवन कार्यक्रममा यहाँलाई हार्दिक स्वागत अनि अभिवादन। तपाईँ अहिले देशका विभिन्न सहरहरूमा का विभिन्न रेडियो स्टेसनमा प्रसारण हुने यो कार्यक्रम झण्डो वामद्वारा प्रायोजित यो कार्यक्रम झण्डो स्वस्थ जीवनमा सूचना स्वास्थ्य सम्बन्धी सूचनामूलक, चेतनामूलक र जानकारीमूलक यो कार्यक्रम झण्डो स्वस्थ जीवन सुन्न सक्नुहुन्छ। साथमा छु म रितेश। हरेक हप्ता बिहान आइतबार बिहान 8 बजे तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। हामी हरेक हप्ता कुनै न कुनै एउटा रोग सम्बन्धी या कुनै उपचार पद्धति सम्बन्धी या स्वास्थ्यसँग सम्बन्धित यी सामग्रीहरू लिएर हामी यस कार्यक्रममा आउने गर्छौँ। तपाईँलाई एवेरनेसको लागि, तपाईँलाई सूचनाको दिनको लागि, तपाईँलाई जागरुक गराउनलाई। किनकि हाम्रो शरीरमा कुनै न कुनै लक्षण देखिरहेका हुन्छन्, जुन लक्षणले गर्दाखेरि के हुन्छ भने तपाईँका शरीरमा ती लक्षणले कुनै न कुनै रोगलाई निम्ताइरहेको हुन्छ। यदि हामी समयमै सजग भयौँ भने ती रोगहरूबाट हामी बच्न सक्दछौँ र हामीले चिकित्सकमा गएर परामर्श लिन सक्छौँ र हाम्रो शरीरमा के कस्ता रोग लागेका छन् त्यसको बारेमा पनि हामी जानकारी लिएर समयमा उपचार गऱ्यौँ भने हामी मानसिक तनाव, हामी शारीरिक पीडा र आर्थिक भारबाट बच्न सक्छौँ। यसै क्रममा आज हामीले अहिलेको महामारीको रूपमा फैलिएको, विश्वभरि जुन फैलिरहेको छ कोभिड-19, यसको नेपालमा के अवस्था छ र यसमा आयुर्वेदिक यो जुन उपचार पद्धति छ यसको कस्तो भूमिका छ, यस बारेमा यहाँलाई आज हामी जानकारी गराउनेछौँ। किनकि अहिले हामी जताततै सुनिरहेका छौँ आयुर्वेदिकको उपचारले कोभिड-19मा राम्रो एउटा भूमिका खेलिरहेको छ भन्ने कुरा मित्र राष्ट्र भारत लगायत नेपाल, श्रीलङ्का, यी विभिन्न देशहरूले अहिले चाइना यसले आयुर्वेदलाई प्रयोग गरिरहेका छन् र सक्सेस पनि भइरहेका छन्। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ डाक्टर विकास राज घिमिरे। उहाँ काया चिकित्सा विशेषज्ञ हुनुहुन्छ, त्यसै गरी सिनियर आयुर्वेद कन्सल्टेन्ट पनि हुनुहुन्छ उहाँ, र उहाँ चाहिँ नेसनल आयुर्वेद रिसर्च सेन्टर कीर्तिपुर काठमाडौँमा कार्यरत हुनुहुन्छ, जहाँ अहिले चाहिँ कोभिड अस्पताल बनाइएको छ आयुर्वेदिक रिसर्च सेन्टरलाई। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम झण्डो स्वस्थ जीवनमा। नमस्कार, हजुरलाई धन्यवाद। हजुर डाक्टर साहब, मैले अघि भनिहालेँ अहिले जुन यो महामारीको भयावह स्थिति अहिले हाम्रो चाहिँ देश विदेशमा लगायत नेपालमा जुन अहिले भइरहेछ, यसलाई चाहिँ एज अ आयुर्वेदिक चिकित्सकको रूपमा, विशेषज्ञको रूपमा हजुरले कसरी हेर्नु भएको छ? नेपालमा के अवस्था? एकदम राम्रो प्रश्न गर्नुभयो। विगत 9 महिनादेखि सारा विश्व नै एक महामारीको चपेटमा परेको छ, जसलाई हामीले कोभिड-19 को नाम दिएका छौँ। र नेपाल पनि विगत 6 महिनादेखि प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा त 9 महिनादेखि नै भयो, 6 महिनादेखि प्रत्यक्ष रूपमा हामी कहाँ बिरामी पनि भेटिन थाल्नु भएको छ। जसमध्ये अहिलेसम्म विश्वको तथ्याङ्क हेर्दाखेरि लगभग 4 करोड मानिस चाहिँ यस रोगबाट सङ्क्रमित भएर लगभग 11 लाख मानिसहरूको चाहिँ मृत्यु पनि भइसकेको छ अहिलेसम्मको तथ्याङ्क हेर्दा, आजसम्मको तथ्याङ्क हेर्दाखेरि। र नेपालको कन्टेक्स्टमा लगभग 1,27,000 मानिस सङ्क्रमित भेटिनु भएको छ अहिलेसम्मको उसमा। र त्यसमा पनि आजको तथ्याङ्क हेर्दाखेरि 727 जनाको चाहिँ मृत्यु भएको खबर पनि हामीले स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको नियमित अपडेटबाट हामीले जानकारी पाइरहेका छौँ सबैजनाले। र यो कुरा महामारीको लागि आयुर्वेदले कसरी हेर्छ भन्ने कुरा, कोभिड-19 अहिले आएको नयाँ रोगको रूपमा आएको छ। यो आयुर्वेदको लागि मात्र नभएर सम्पूर्ण स्वास्थ्य विज्ञानको लागि नै यो नयाँ रोगको रूपमा छ। सबैको लागि नै नयाँ रोग हो यो। र आयुर्वेदमा पनि हामीले विभिन्न कन्सेप्ट, आयुर्वेदको कुरा गर्दाखेरि हामीले सैद्धान्तिक जो चाहिँ सिद्धान्तमा बसेर चिकित्सा सँगै भनेको साइन्स, जुन चाहिँ प्राचीन स्वास्थ्य विज्ञान, जसले चाहिँ पहिला चाहिँ रोगै लाग्न नदिने
पहिलो मुख्य उद्देश्य हुन्छ भने अर्को उद्देश्य भनेको चाहिँ यदि रोग लागिहाल्यो भने पनि त्यसबाट चाहिँ त्यसबाट चाहिँ छुटकारा कसरी पाउने भन्ने चाहिँ मुख्य उद्देश्य। जनपदवंश भनेर चाहिँ आयुर्वेदमा व्याख्या गरिएको छ। जनपदवंश भनेको चाहिँ लार्ज मासको डिस्ट्रक्सन, ठुलो मानिसको एक झुण्डलाई चाहिँ एकैचोटिको चाहिँ यसलाई सखा पार्ने रोग, जसलाई चाहिँ हामीले जनपदवंश भन्छौँ। या त आयुर्वेदको कन्टेक्स्टमा रोगको कारणमा चाहिँ निज व्याधि र आगन्तुज व्याधि पनि भन्ने गरिन्छ। आगन्तुज व्याधि भनेको चाहिँ बाहिरबाट आएको, जस्तै कुनै एक्सटर्नल ट्रोमा भयो या साइकोलोजिकल फ्याक्टर भयो या त कोभिड-19 जस्तै सूक्ष्म रूपमा चाहिँ जीवाणुको जुन संक्रमणको रूपमा आउँछ आयुर्वेदमा, त्यसलाई पनि हामीले व्याधिको प्रकारको रूपमा पनि हामीले यस्तो कुराहरू चाहिँ विभिन्न उसमा चाहिँ प्रसङ्गमा चाहिँ यसको उल्लेख गरिएको छ। त्यस्तै गरेर संक्रामक रोग, जसलाई चाहिँ हामीले कन्टेजियस डिजिजको कन्सेप्ट आयुर्वेदमा एकदमै क्लियरलीसम्म चाहिँ आयुर्वेदको सुश्रुत संहितामा डिफाइन गरेको छ। र त्यसमा भनेको छ कि रोग, त्यस्तै गरेर संक्रामक रोग पनि अति सुन्दर ढङ्गले त्यो बेलाको टाइममा आचार्य सुश्रुतले पनि वर्णन गर्नुभएको छ। र त्यसमा पनि हामीले जति पनि कारणहरू छ अहिलेको कोभिडको कारणहरूसँग ठ्याक्कै मिल्दोजुल्दो अवस्थामा पनि देखिन्छ। त्यस्तै गरेर हामीले विभिन्न आँखाले नदेख्ने कुराहरूलाई चाहिँ त्यो बेलाको टाइममा या त ग्रह लाग्यो या त भूत लाग्यो भनेर ग्रह रोगको जुन बाल रोगमा बच्चाहरूलाई लाउने रोगमा चाहिँ ग्रह रोगको पनि विभिन्न स्थानमा चाहिँ वर्णन गरेको पाइन्छ। त्यस्तै गरेर चाहिँ हाम्रो ज्वरको कन्टेक्स्टमा पनि विषम ज्वरो भनेर भनेको छ, अत्याधिक उच्च मात्रामा ज्वरो आउने र त्यसमा चाहिँ मानसिक फ्याक्टर पनि संक्रमण अवस्था रहने भनेर विभिन्न संक्रमक रोगको चाहिँ रेफरेन्सहरू हामीले आयुर्वेदका ग्रन्थहरूमा पनि पाउने गर्दछौँ। त्यस्तै गरेर त्यसबाट बच्नको लागि के गर्ने भन्ने कुरा पनि हाम्रो धेरै कन्टेक्स्टमा चाहिँ वर्णन गरिएको छ। त्यस्तै गरेर सबैभन्दा पहिला बच्नको उपाय भनेको चाहिँ निदान परिवर्जन भन्छौँ हामीले आयुर्वेदमा। निदान परिवर्जन भनेको चाहिँ जुन चाहिँ कारणले गर्दाखेरि चाहिँ यी रोगहरू लाग्ने गर्दछन् त्यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ बोयकट गर्ने या त त्यसलाई चाहिँ रोक्ने, त्यो नै पहिलो लाइनको चिकित्सा हुने गर्दछ। साथसाथमा त्यसले ल्याएको सिम्पटम्स लक्षण कस्तो देखाउँछ त्यस्तो लक्षण अनुसारको चिकित्सा नै हामीले गर्नुपर्छ। र आयुर्वेदले यो पनि भनेको छ कि नयाँ रोग हो, नयाँ रोग अहिले पनि पहिला पनि नयाँ रोगहरू आउने गर्दथे, अगाडि पनि नयाँ रोगहरू आउँछ। अहिले कोभिड-19 को रूपमा जस्तै अगाडि पनि नआउला भन्न सकिँदैन। त्यसमा चाहिँ यदि रोग नयाँ आयो भने नाम राख्नै जानिएन भने पनि त्यसलाई चाहिँ केही ठुलो कुरा चाहिँ मान्नु पर्दैन। तर त्यसमा चाहिँ त्यसले के चिजलाई चाहिँ हाम्रो शरीरको कुन चाहिँ अङ्गलाई चाहिँ त्यसले धेरै उस गरेको छ, त्यसले चाहिँ आफ्नो लक्षण देखाएको छ, कुन चाहिँ कस्तो लक्षण देखाएको छ त्यही अनुसारको चाहिँ चिकित्सा गर्नुस् र त्यसपछि नाम दिने काम त बिस्तारै गर्दै गउँला भन्ने कन्सेप्टहरू पनि धेरै छ। त्यसले गर्दा आयुर्वेदको एप्रोचमा चाहिँ हामीले आयुर्वेदको कुन चाहिँ दोष चाहिँ यसमा देखिएको छ, दोषको लक्षणहरू देखिएका छन्, कस्ता खालका लक्षण देखिएका छन्, कुन चाहिँ निदान फ्याक्टर छ, त्यो कुरा जान्यो भने हामीले आयुर्वेदको हिसाबले चाहिँ चिकित्सा चाहिँ सुरु गर्दाखेरि राम्रो हुन्छ भन्ने कन्टेक्स्ट चाहिँ आयुर्वेदमा छ। सर यो जस्तै अब अहिलेको जुन माहौल छ यसमा चाहिँ के छ, सबै हामी धेरै नै अब विज्ञ भएको छौँ कि आम मानिस पनि हामी आफै जान्ने भएको छ। कोभिड यसै सर्छ, कोभिड यसै सर्दैन होइन, यति केही फरक पर्दैन, यो थुकमा उड्ने, हावामा बस्दैन, भूमिमा बस्दैन। मतलब हामी यति धेरै त जानकारी बढी हामीमा आयो आज कि हामी हेर्छौँ सब्जी बसमा भिडभाड छ, केही हुँदैन होइन, म हेल्दी छु, मलाई के होइन, यस्ता खालका विभिन्न भ्रमले गर्दा आज हामी चाहिँ यो विकराल स्थितिमा पुगेका हौँ। हाम्रो आफ्नै गल्ती न, त्यसलाई व्यवस्थापन भन्दा पनि हाम्रो आफ्नो सबभन्दा ठुलो त हामी आफै सचेतक हुनुपर्ने यसको होइन। तर हामी आफै केरियर बनिरहेको छौँ। श्रोताहरू, यो अहिले हामी तपाईँलाई आज कोभिडमा आयुर्वेदिकको भूमिका बारे जानकारी गराउँदैछौँ। एउटा छोटो विश्रामको पालो, विश्रामपछि हामी पुनः उपस्थित। यो छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ अहिले झन्डु बामद्वारा प्रायोजित कार्यक्रम झन्डु स्वस्थ जीवन सुन्दै हुनुहुन्छ, जहाँ हामी तपाईँलाई आज कोभिड-19 आयुर्वेदको उपचारको भूमिका बारे यहाँलाई जानकारी गराउँदैछौँ। यसको लागि आज हामीले स्टुडियोमा डाक्टर विकास राज घिमिरेलाई निम्ताएका छौँ। उहाँ सिनियर आयुर्वेद कन्सल्टेन्ट हुनुहुन्छ, काया चिकित्सक विशेषज्ञ भन्छौँ। उहाँ चाहिँ राष्ट्रिय नेसनल आयुर्वेद रिसर्च सेन्टर किर्तिपुर काठमाडौँमा कार्यरत हुनुहुन्छ। डाक्टर साहब, यो भ्रम मतलब हामी विज्ञ अघि पनि मैले भने कि एक्चुअल यो सर्छ कसरी, त्यो त सबैलाई थाहा भइसक्यो होइन, मतलब अब थुकबाट सर्छ, यो कन्ट्याक्टबाट सर्छ, र पनि सिम्पल भाषामा भन्दा चाहिँ हामीले कसरी सर्छ र के कुरा चाहिँ धेरै ध्यान दिनुपर्छ हामीले। विशेष गरी चाहिँ यो रोगमा चाहिँ
मैले अघि पनि भने आगन्तुक कारण हो। आगन्तुक कारणमा हाम्रो बाहिरबाट भित्र जाने भनेको श्वसन वाहन संस्थानमा जुन नाक र मुखको थ्रु चाहिँ हाम्रो रेस्पिरेटरी सिस्टम जुन भन्छौँ हामीले, त्यसबाट चाहिँ हामीले लिने श्वासको माध्यमबाट नै भित्र जाने गर्दछ र विशेष गरी श्वसन वाहन संस्थानमा नै यसले पहिलो आफ्नो लक्षण देखाउने गर्दछ। त्यस्तै गरी हामीले कुनै ठाउँमा चाहिँ कसैले चाहिँ त्यो थुकेको भयो, थुकको माध्यमबाट श्वासको थ्रु नै जाने हो, थुकको माध्यमबाट कुनै टेबलमा लागेको छ, बाहिरी वस्तुमा लागेको छ, त्यसो भने त्यसलाई चाहिँ हामीले हातले टच गऱ्यौँ भने त्यो टच गरेको हात फेरि हामीले नाकमा लिएर गयौँ भने त्यो माध्यमबाट पनि सर्ने गर्दछ। त्यस्तै गरेर विशेष गरेर चाहिँ यसको चाहिँ नाकबाट, मुखबाट र आँखाबाट शरीरभित्र प्रवेश गर्ने गर्दछ र पहिलो लक्षण पनि तपाईँको रेस्पिरेटरी ट्र्याक या श्वसन वाहन संस्थानमा चाहिँ देखाउने गर्दछ र ज्वरोको रूपमा चाहिँ पहिलो लक्षण देखाउने गर्दछ। जस्तो यो जस्तै त्यही भएर हामीले नाक छुनु हुँदैन, कान छुनु के अरे आँखा छुनु हुँदैन भन्छ, त्यो सर्ने पोर्ट भयो होइन, छिर्ने ढोका भयो उसको लागि चाहिँ। अनि यो जस्तै अब हामीले मास्क लगायौँ भने के हामी 100% सुरक्षित भयो त त्यसको लागि? त्यसमा चाहिँ यसो मास्क लगाएर हामी सोसियल डिस्टेन्सिङ जुन सरकारले पनि भनेको छ, विशेष गरी यस्ता श्वसन वाहन संस्थानमा लगाउने जुन चाहिँ हामीले हाम्रो प्रश्वास नलीबाट सर्ने रोगहरूमा चाहिँ डिस्टेन्स मेन्टेन भनेको चाहिँ लगभग 1 देखि 2 मिटरको डिस्टेन्स मेन्टेन गर्दाखेरि त्यहाँबाट निस्किने अणुकणहरू चाहिँ डाइरेक्ट हामीले चाहिँ सास फेर्दाखेरि भित्र जाने गर्दैन। त्यसलाई रोक्नको लागि अर्को मास्क त एउटा लेयर हो। मास्क लगाउने बित्तिकै हामीलाई संक्रमणै हुँदैन भन्ने कुरा त हुँदैन। मास्क लगाए पनि हामीले सोशल डिस्टेन्सिङ मेन्टेन गर्नु पर्यो, नियमित रूपमा हात धुने काम गर्नु पर्यो, बाहिर टच कहीँ जाने बित्तिकै छुने कामहरू गर्नु भएन। जस्तै बाटोमा हिँड्दाखेरि, गाडीमा बस्दाखेरि सिटहरू राम्रोसँग जताततै टच गर्दै हिँड्ने, त्यो चाहिँ त्यो टच गरेको कुराले चाहिँ फेरि हामीले नाकमा छुने, मुखमा छुने, आँखामा छुने, आँखा चिलाउने त्यस्तो चाहिँ गर्न कति पनि मिल्दैन। मैले मास्क लगाएको छु भनेर 100% सेफ चाहिँ कति पनि छैनौँ। तर मास्कले के गर्छ भन्दाखेरि इजिली जुन ट्रान्समिजन हुन्छ त्यो ट्रान्समिजन प्रोसेसलाई चाहिँ रोकिदिन्छ। यो मतलब यो होइन कि मैले मास्क लगाएको छु म भिडभाडमा जान सक्छु, या त मैले हात नधोए पनि हुन्छ, या त म कुनै पनि मान्छेको चाहिँ डिस्टेन्स मेन्टेन गर्नु पर्दैन भन्ने कन्टेक्स्ट चाहिँ सरासर बिल्कुल गलत कन्सेप्ट हो। यो सजिलोसँग चाहिँ नसरोस् भन्नको कारणले गर्दाखेरि हामीलाई चाहिँ एउटा डिसिप्लिन मेन्टेन गर्नको लागि चाहिँ मास्क चाहिँ मेन जरुरत छ। जस्तै भनेको मतलब कि सपोज म कहीँ बजारमा गएँ, त्यहाँ कोही एउटा कोरोना संक्रमित व्यक्ति उभिरहेछ पसलमा, मलाई पनि थाहा छैन, सपोज उसलाई पनि थाहा छैन भने, तर मैले मास्क लगाएको छु, उसलाई मैले छुइनँ र ऊबाट चाहिँ मतलब त्यो मिटर जुन हामीले 2 मिटर भन्छौँ त्यतिको डिस्टेन्समा उभिएर फर्केँ भने मलाई लाग्दैन भन्ने त्यो चाहिँ कन्फर्म हो नि। त्यसै त उसलाई मैले छुँदा पनि छैन, उसको वरिपरिमा घुमेँ भने पनि त्यो चिज चाहिँ आफूलाई कन्ट्याक्ट नभइकन सरेन नि त त्यो, होइन? या त मैले मास्क लगाएको छु भने होइन त्यो हावाबाट ड्रपलेट पनि छिरेन। एकदम सही। कोरोना लागेको व्यक्ति भन्दैमा छिछि दुदु गर्नुपर्ने या त एकदम नजिकै जानु हुँदैन भन्ने कन्टेक्स्टहरू पनि बिल्कुल गलत चिज हो। हामीले उहाँहरूलाई पनि हाइजिन कसरी फलो गर्ने, अलिकति सेपरेट कसरी बस्ने, आइसोलेट कसरी बस्ने भन्ने कुरा चाहिँ हामीले उहाँहरूलाई पनि सिकाउनु पर्ने हुन्छ। नेपालको कन्टेक्स्टमा तपाईँको सहरमा नै यस्तो नेग्लिजेन्सहरू देखिन्छ। जस्तै अहिले पनि हामीले देख्ने गर्दछौँ कि हामी रेगुलर ओपिडीमा बस्दाखेरि बिरामी मलाई त कोरोना पोजिटिभ आएको छ भनेर ओपिडीमै आइदिने गर्नुहुन्छ। त्यो चाहिँ बिल्कुल गलत चिज हो। यदि हामीलाई पोजिटिभ भयो भन्ने लागेपछि या त हामीलाई जब PCR चेक गराउँछौँ पोजिटिभ रिपोर्ट आउँछ भने हामी सेल्फमै आइसोलेट भएर घरका अरू सहकर्मीहरूलाई, साथीभाइलाई या त भाइ बहिनीलाई नै हामीले अरू काम गराएर उहाँहरूबाट पनि नजिक नबसेर एउटा अलगै रुममा, जुन रुममा चाहिँ अलि हावा चाहिँ खेल्ने रुम होस्, हावा खेल्ने रुम भनेर एकदम चिसो हावा लाग्ने ठाउँ बस्नु भन्नु खोजेको त पक्कै होइन, हावा मेन्टेन भएको रुममा चाहिँ अलगै आइसोलेट भएर बस्दाखेरि घरमै पनि आइसोलेसनको कन्सेप्टहरू चाहिँ अहिले अब त सिटीमा जति पनि हाम्रो हस्पिटलहरू थिए त्यसमा बेडको पनि सङ्ख्याहरू न्यून रूपमा देखिरहेको छ। अहिले फोन गर्दाखेरि हस्पिटलमा बेड पनि पाइरहेको छैन, त्यो गर्दा होम आइसोलेसनको कन्सेप्ट पनि आएको छ। हामीले डिस्टेन्स मेन्टेन गरेर आफूले छुएका कुराहरू, आफूले खाना खाएका चिजहरू, आफ्नो बाथरुम गरेको ठाउँहरूलाई चाहिँ नियमित रूपमा सरसफाइ गरेर अरूलाई चाहिँ आवाज जावत दिन नलगाइकन आफैले नै यसको सरसफाइ गरेर आफू अलगै बस्नु
बस्यो भने चाहिँ यो अरूलाई ट्रान्समिसन हुन पाउँदैन। न कि मलाई कोभिड लागेको छ म त हस्पिटल जान्छु भनेर ओपिडीमै गइदिने, त्यो तरिकाले चाहिँ कति पनि हुँदैन। हाम्रो स्वास्थ्य मन्त्रालयले पनि कोभिड पोजिटिभ हुने बित्तिकै हेल्पलाइन नम्बरहरू दिनुभएको छ। हेल्थ इमर्जेन्सी अपरेटिङ सिस्टम भनेर हाम्रो एउटा अपरेटिङ सिस्टममा 24 आवर्स नै हाम्रो डक्टरहरूले चाहिँ नियमित रूपमा आएको फोन कलहरूलाई चाहिँ रिसिभ गरेर उहाँहरूलाई चाहिने जानकारी, उहाँहरूलाई यदि घरमा आइसोलेसन बस्न सकिँदैन या मिल्दैन, या त घरमा दीर्घ रोगीहरू हुनुहुन्छ, केटाकेटीहरू हुनुहुन्छ, अलिक भिडभाड छ, सिङ्गल रुम मिल्दैन, मेरो बाथरुम मिल्दैन भन्यो भने गभर्मेन्टले पनि आइसोलेसन सेन्टरहरू चाहिँ विकास गरेका छन्। त्यो आइसोलेसन सेन्टरहरूमा गएर चाहिँ हजुर आइसोलेट भएर बस्नु। तर यहाँ मैले सुरुमा चाहिँ सानसानो जुन कन्फ्युजनको कुरा क्लियर गर्दैछु कि मतलब अलिकति श्रोताहरूले अस्ति मलाई सोध्नु भएको थियो, त्यो जिज्ञासा म राख्दैछु। त्यसपछि हामी चाहिँ अनि अब आइसोलेसन सेन्टरमा आइबेरमा कसरी ट्रिटमेन्ट गरिन्छ, जो होम आइसोलेसन, त्यसको बारेमा चर्चा गर्छौँ। अहिले 2-3टा हजुरलाई म फटाफट क्वेसन सोध्छु, हजुरले त्यसलाई क्लियर गरिदिनु होला। जस्तो एउटा त के छ भने अस्ति एकजना मलाई सोध्नुभयो हस्पिटलमा होइन, जो स्वास्थ्य कर्मी हुनुहुन्छ आइसोलेसन सेन्टरमा या उसमा, उहाँहरू पिपी लाउनुहुन्छ, मास्क लाउनुहुन्छ, फेस सिल्ड लाउनुहुन्छ, ग्लोभ्स लाउनुहुन्छ, पुरा सेटमा बस्नुहुन्छ र ट्रिटमेन्ट हुन्छ, र पनि उहाँ कसरी इन्फेक्टेड हुनुभयो भनेर अस्ति मलाई यहाँ आयो कि, अनि नेक्स्ट डक्टरलाई सोधिदिनु होला भनेर कि त्यो कसरी हुँदो रहेछ भने त्यो उहाँको या त हेल्थ भयो बाहिरबाट सर उहाँलाई कि त्यो कसरी किन हुन्छ भने एउटा जिज्ञासा कि त्यो उहाँको। जब आइसोलेसन सेन्टरभित्र या जहाँ हामीले कोभिड सङ्क्रमितलाई राख्ने गर्दछौँ त्यसमा जुन हामीले सुरक्षाका पूर्वाधारहरू जब अघि तपाईँले भन्नुभयो पिपी किटदेखि मास्कदेखि लिएर 2-3 लेयर लगाउने गर्दछौँ, र हामी यस्तो माहौलभित्र सराउन्डिङभित्र जान्छौँ नि कि चारैतिर कोभिड हुन्छ, कोभिड पेसेन्टले टच गरेको ठाउँ हुन्छ, सबै कुरा त उस रहन्छ। र हामीले मेन कुरा यो मास्क मिन्स हाम्रो पिपी सेटलाई चाहिँ लगाउने र उतार्ने बेलामा त खासै उस भएन, उतार्ने बेलामा चाहिँ अलिकति ऊ भयो भने त्यहाँबाट पनि चान्सेस चाहिँ धेरै रहन्छ। त्यसमा चाहिँ हामीले हजुर त्यसको पनि लगाउने र उतार्ने पनि एउटा विशेष प्रविधि छ, त्यो प्रविधिमा अलिकति हेलचेक्राइ भइहाल्यो भने। र अर्को कुरा अब चारैतिर त्यही माहौल त्यही इन्भाइरोमेन्टमा बस्दाखेरि चाहिँ झुकिएर त कहीँ न कहीँबाट चाहिँ लिक चाहिँ हुन्छ, उतार्ने बेलामा चाहिँ धेरै सङ्क्रमित भएको पाइन्छ। जस्तै अहिले ग्लोभ्स लगाउँछ, ग्लोभ्सले त छोकै हुन्छ, त्यो ग्लोभ पनि निकाल्दा त्यसमा त्यो चान्सेस भएन। त्यो जिज्ञासा थियो। अर्को चाहिँ एउटा के भ्रम यहाँ फिजेको रहेछ भने त्यो नाकमा गएर चाहिँ हाम्रो जुन नाकमा गएर चाहिँ कोरोना जुन भाइरस छ त्यो 3-4 दिनसम्म नाकमा बस्छ होइन। अब कति सत्य भयो थाहा भएन मलाई, हजुरले क्लियर गरिदिनु होला। नाकमा 3-4 दिनसम्म नाकमा बस्छ, त्यही बेला यदि हामीले त्यो मलाई त्यस्तो सिम्टम देख्यो भने र मैले त्यो यदि त्यो बेला हामीले तातो स्टिम यदि हामीले कन्टिन्यू लियौँ भने चाहिँ त्यो मर्न सक्छ, डिएक्टिभेट हुन्छ भनेर मेसेज पनि धेरै भाइरल भएको छ। अस्ति भर्खर मैले यहाँ पढेँ, कोहीजनाले पठाउनु भएको छ बाहिरको कहाँको भाइहरूले, त्यो कतिको सत्य हो दर्शक? त्यो एकदम राम्रो प्रश्न उठाउनु भयो। हामीले इन्क्युबेसन पिरियड 14 दिनको या त क्वारेन्टाइन 14 दिनमा राख्ने भने जुन भनेका छौँ, किनभने त्यो भाइरसको गतिलाई हेरेर नै यस्तो भनेको हो। कुनै पनि भाइरल डिजिजमा 14 डेजको इन्क्युबेसन पिरियड भनेर भन्ने गर्दछौँ। त्यसको 5 to 7 डेज पिरियड चाहिँ इनिसियल फेजमा रहन्छ। इनिसियल फेजमा अप्पर रेस्पिरेटरी ट्र्याक्ट भन्छौँ हामीले, श्वसन वाहन संस्थानको माथिल्लो भागमा भनेको हाम्रो घाँटीसम्मको अवस्था, नाकमुख र नाकमुख जोड्ने ठाउँ र घाँटीसम्म चाहिँ यदि हाम्रो रोग प्रतिरोध क्षमता बलियो छ भने, यदि हामी दीर्घ रोगी छैनौँ भने, यदि हामीले नियमित रूपमा खानपिन र नियमित रूपमा एक्सर्साइजको या मैले भने नि बलको हाम्रो राम्रो शरीरमा चाहिँ बलको वृद्धि या रोगको प्रतिरोध क्षमता राम्रो छ भने त्यो चाहिँ एकछिन भाइरस 5 देखि 7 दिनसम्म चाहिँ हाम्रो अप्पर रेस्पिरेटरी ट्र्याकमा नै इन्फेक्सन गर्ने गर्दछ। त्यसले गर्दाखेरि नाकबाट स्वाद नआउने या त रुगा लाग्ने, नाक बन्द हुने, ज्वरोहरू चाहिँ देखिँदैन, त्यस्तो देखिन्छ। र त्यही बेलामा चाहिँ हामीले नियमित रूपमा बाफ पनि धेरै लिने होइन, बिहान दिउँसो साँझ धेरै लियो भने त्यो पनि सिजन हेरेर, अब चाहिँ चिसो सिजन आउँदैछ त्यसले गर्दा अलिकति बाफले पनि राम्रो गर्छ। होइन भने बाफ आफैले फेरि एकदम 5-6 बाफ लिने, सबै उष्ण चिजहरू मात्रै खाने, तातो चिज मात्रै खाने गर्दाखेरि अरू चिजहरू पनि अरू हानि पनि गर्न सक्छ फेरि, त्यो चाहिँ हो। र 5-7 दिन त्यो हुँदाखेरि हामीले म्युकस मेम्ब्रेन र नाकको नेजल पाथवेहरू चाहिँ क्लियर गऱ्यो भने चाहिँ त्यो भाइरसले चाहिँ अगाडि सङ्क्रमण अलिकति कम या त निष्क्रिय बनाउन चाहिँ चाँडै निको हुने चाहिँ रिकभरी रेट चाहिँ हाम्रो हजुर निको हुन्छ। अनि यहाँ अब अर्को एउटा जिज्ञासा, म पहिला सबै सक्छु जिज्ञासाहरू अलिकति मलाई नि आधा क्लियर भइरहेछ, हजुरले क्लियरली भनिदिइरहनु भएको छ। यो जस्तै अब घरमा 5 जना थिए, 3 जनालाई सङ्क्रमण भयो होइन, एउटालाई ज्वरो आउँछ, एउटालाई ज्वरो आउँछ, दुइटै हेल्दी, एउटा बुढापाका भने होइन, मतलब एउटै एजको एउटै
उसको व्यक्तिले पनि कसैलाई ज्वरो आउँछ कसैलाई ज्वरो आउँदैन, सिम्टम देखाउँछ सिम्टम देखाउँदैन। अनि सिम्टम नदेखाउने मान्छे म हेल्दी रहेछु, ममा इम्युनिटी पावर रहेछ होइन, त्यसले मलाई चाहिँ ज्वरो सोरो आयो तर कोरोना चाहिँ लाग्यो पोजिटिभ लाग्यो भन्छ। अनि अर्कोमा चाहिँ के छ भने मतलब ज्वरो आयो यो त इम्युनिटी रहेछ खत्तम रहेछ यो गएछ भन्छ। तर के त्यो ज्वरो आउनु नआउनुमा के फरक छ डाक्टर साहब? त्यो के इम्युनिटीले गर्दा ज्वरो नआएको हो कि के भएको थियो? एकदम हामीले दुईटा उसबाट पर्सपेक्टबाट हेर्नु पर्यो। एउटा पिसिआर पोजिटिभ आयो तर एउटालाई चाहिँ केही सिम्टम्सै आएन, तर अर्कोलाई पिसिआर पोजिटिभ त आयो एलोङ विथ सिम्टम्स आयो। त्यो भनेको दुवैजना नै हाम्रो आइसोलेसनमा बस्नुपर्ने या त दुवैजना नै अरूलाई चाहिँ ट्रान्सफर गर्न युक्त चाहिँ हुनुहुन्छ। त्यसले गर्दाखेरि आज आएन म बलियो छु भनेर चाहिँ तपाईँ 2 दिन पोजिटिभ भएपछि पनि नियमित कार्यहरू गर्ने, बाहिर हिँड्ने या त कुनै चिजको चाहिँ तपाईँले रोकथामको कुनै पनि उसहरू चाहिँ गर्नु भएन भने तेस्रो या चौथो दिनमा या त 1-1.5 हप्तापछि या पछि पोस्ट कोभिडको रूपमा पनि सङ्क्रमण चाहिँ झन् धेरै रूपमा चाहिँ देखिन सक्छ। त्यस्तै गरेर हामीले देखेका छौँ कतिजनालाई 7 दिनमा नेगेटिभ आएको छ, कतिजनालाई 10 दिनमा नेगेटिभ आएको छ, कतिजनालाई चाहिँ 25 दिनमा पनि नेगेटिभ आएको छ। त्यो कन्टेक्स्ट चाहिँ यसमा लागू हुन सक्छ कि मलाई पोजिटिभ त देखियो तर मैले त बलियो रहेछु, मेरो रोग प्रतिरोध क्षमता राम्रो रहेछ, पोजिटिभ आए पनि मलाई केही पनि भएको छैन, म नियमित कार्यहरू गर्छु, मलाई अरूले के गर्न सक्छ र कोभिडले मलाई के गर्न सक्छ भन्ने कन्टेक्स्ट चाहिँ बिल्कुल गलत चिज हो। ज्वरो आउनु चाहिँ के त्यो इम्युनिटी बढी भएर ज्वरो नआएको अथवा त्यो हुन्छ? ज्वरो आयो भने हाम्रो त्यो भाइरल लोड चाहिँ बढी भएको कारणले गर्दा रोगको प्रतिरोध क्षमता कम भएको अवस्थामा ज्वरो चाहिँ पहिलो सिग्नलको रूपमा हाम्रो इम्युनिटीसँग चाहिँ भाइरस चाहिँ लड्दाखेरिको अवस्थामा चाहिँ ज्वरो देखिन्छ। र अर्को कुरा ज्वरो कस्तो हुन्छ भने हाम्रो अप्पर लोवर रेस्पिरेटरी ट्र्याक जसलाई चाहिँ हामीले न्युमोनिया डेभलप भइदियो भने या त छातीमा इन्फेक्सनको कन्टेक्स्ट भयो भने पनि ज्वरो आउने गर्छ। अनि त्यसपछि ठिकै छ। अब श्रोताहरू धेरै जिज्ञासा आज म हजुरलाई आज एकदमै क्लियर भइरहेको थिएँ। साना साना कुरा मैले सबै श्रोताले मलाई सोध्नु भएको थियो, मैले डाक्टर साहबलाई सोधिरहेको छु, डाक्टर साहबले एकदम क्लियर भनिरहनु भएको छ। छोटो विश्रामको पहिलो विश्रामपछि म यहाँलाई चाहिँ अब आयुर्वेदमा कसरी उपचार गरिन्छ त कोभिडको होइन, कसरी यसलाई उपचार गरिन्छ, आइसोलेसन सेन्टरमा कसरी चाहिँ के औषधिहरू खुवाइन्छ, हामीले होम आइसोलेसनमा हामीले कसरी आयुर्वेदिक हर्ब्सहरू औषधिहरू खाएर चाहिँ हामी चाँडोभन्दा चाँडो ठिक हुन सक्छौँ, यी कुराहरू बारे जानकारी चाहिँ कतै नजानु होला तपाईँ। यो छोटो विश्रामपछि म पुनः उपस्थित हुनेछु। यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। झन्डु वामद्वारा प्रायोजित कार्यक्रम झन्डु स्वस्थ जीवन तपाईँ सुन्दै हुनुहुन्छ। अहिले देशभरिमा फैलिएर रहेका 5 प्रदेशमा 5 मुख्य सहरहरूका 5 मुख्य एफएम रेडियो स्टेसनमा तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुन्छ हरेक आइतबार बिहान 8 बजे। र आज हामी यहाँलाई जानकारी गराउँदैछौँ कोभिडमा आयुर्वेदको भूमिका र कोभिडका विभिन्न समस्याबारे हामी यहाँलाई जानकारी गराउँदैछौँ। धेरै कन्फ्युजनहरू हामी तपाईँको क्लियर गर्दैछौँ। यसै क्रममा आज हामीसँग स्पेसलिस्ट हुनुहुन्छ स्टुडियोमा डाक्टर विकास राज घिमिरे, कार्य चिकित्सक विशेषज्ञ हुनुहुन्छ, त्यसै गरी सिनियर आयुर्वेदिक कन्सल्टेन्ट हुनुहुन्छ र उहाँ चाहिँ नेसनल आयुर्वेदिक रिसर्च सेन्टरमा कार्यरत हुन्छ। उहाँ अहिले चाहिँ कम्प्लिटली कोभिड केयरमा हुनुहुन्छ, किनकि अहिले आयुर्वेद रिसर्च सेन्टरलाई कोभिड अस्पताल बनाएको छ जहाँ आयुर्वेद उपचार पद्धतिद्वारा चाहिँ उहाँ त्यहाँ ट्रिटमेन्ट गरिन्छन् र त्यहाँका बिरामीले चाँडैभन्दा चाँडै स्वास्थ्य लाभ गरेर चाहिँ घर फर्किनु भएको हामीले समाचार पनि सुन्न पाएका छौँ। हामीलाई खुसीको कुरा हो। आयुर्वेदलाई जहाँ अल्टरनेट मेडिसिनको रूपमा लिइन्थ्यो, आज नेपालमा आयुर्वेद लगभग प्राइमेरी मेडिसिनमा चाहिँ उक्लिरहेछ, अगाडि बढिरहेछ, सबैलाई त्यसको प्रभावकारिता बढ्दै गएको छ। डाक्टर साहब, अर्को एउटा जिज्ञासा, कोभिड पेसेन्टले अर्को पेसेन्टलाई कसरी सार्छ भन्ने त अघि हामीले थाहा पाइहाल्यौँ। उसको अब थुक्यो भने, हाच्यु गर्यो भने, उसलाई टच गर्यो भने, उसको लुगाहरू चलायो भने त्यसरी सर्न सक्छ। अर्को एउटा सानो कन्फ्युजन कि यो जुन के अरे जसलाई इन्फेक्सन छैन, मतलब ज्वरो छैन होइन, इन्फेक्टेड दुइटै व्यक्ति भयो। एउटालाई ज्वरो आयो, मतलब ज्वरो आयो, उसलाई जिउ दुख्यो होइन, उसलाई टाउको दुख्यो, उसलाई सास फेर्न गाह्रो भयो, सिम्टम देखियो। एउटा व्यक्ति चाहिँ पोजिटिभ आयो तर उसलाई ज्वरो पनि छैन, सास फेर्न गाह्रो भयो, एकदम हेल्दी छ, नाचेर गीत गाएर ऊ बसिरहन्छ घरमा, एकदम हेल्दी लाइफ बिताउँछ। अनि त्यो व्यक्तिले चाहिँ कोरोना सर्दैन भन्ने मैले धेरैमा सुनेको छु कि। अनि घरमा नि उसको अलिकति त्यो हेल्थ चेक, मेरो नि हिजो भर्खर एकजना मैले मान्छे भेटेँ, होइन म त पोजिटिभ छु तर म हेल्दी छु, घरमा बारिरहेको छु, तर ऊ एकदम अब बाहिर निस्किने, त्यो गर्ने, बरेन्डामा जाने, त्यो के त्यस्तो फरक पर्छ डाक्टर साहब? एकदम राम्रो प्रश्न गर्नुभयो। कुनै पनि संक्रामक रोगमा चाहिँ
व्यक्ति पछि नै फरक लक्षणहरू देखिने गर्दछ। त्यो मतलब यो होइन कि जसलाई लक्षण देखिएको छ उहाँहरू चाहिँ निरोगी हुनुभयो, उहाँहरूलाई चाहिँ एकदमै च्यापिहाल्छ भन्ने कन्टेक्स्ट पनि गलत नै हो। र अर्को कुरा, यदि कसैलाई लक्षण देखिएको छैन, मलाई पोजिटिभ चाहिँ छ, लक्षण देखिएको छैन भने म त फ्री छु मान्छे, म बाहिर हिँडडुल पनि गर्न मिल्छ, मलाई केही पनि गर्नु पर्दैन, मलाई अरूलाई पनि केही हुँदैन भन्ने कन्टेक्स्ट पनि एकदमै गलत हो। कोही मान्छेलाई पनि पोजिटिभ आउँछ भने ऊ चाहिँ क्यारियरको रूपमा डेभलप हुन सक्छ, उसलाई लक्षण नदेखाउला, तर उसले अरू बाँकी 10 जनालाई या 10 देखि 20 जनालाई चाहिँ उसले पर डे उहाँको चाहिँ दैनिक रूपमा चाहिँ भेटिने साथीहरूलाई चाहिँ सार्न चाहिँ सक्छ, डेफिनेटली सक्छ, उहाँलाई लक्षण नदेखाउन सक्छ। तर त्यही भएर हामीले क्यारियरको रूपमा काम गर्नुहुन्छ उहाँ भन्न खोजेको यो होइन कि पिसिआर पोजिटिभ आयो, मलाई सिम्टम्स आएको छैन, म जहाँ पनि जान सक्छु, मलाई त केही पनि भएको छैन, मेरो रोग प्रतिरोध क्षमता इम्युनिटी पनि एकदम राम्रो छ भनेर त्यो सोच्न चाहिँ एकदम बिल्कुल गलत चिज हो। हामीले मेन कुरा आइसोलेसन सेन्टर भनेकै कारण त्यही हो। फर्स्टमा चाहिँ हामीले एभोइड द प्लेस भन्छौँ कि तपाईँले यदि तपाईँ सङ्क्रमित हुनुभयो भने तपाईँ आइसोलेटमा बस्नुहोस्। आइसोलेटमा बस्यो भने दुईवटा फाइदा हुन्छ, एक त तपाईँलाई अरू फर्दर तपाईँलाई चाहिँ ठुलो सिम्टम्स देखाउँदैन र तपाईँले चाहिँ अरूलाई सार्न दिनुहुन्न, तपाईँले सार्नबाट बचाउनुहुन्छ, तपाईँले नै 10-15 जनालाई बचाउनु पर्छ। एकै ठाउँमा ऊ चाहिँ कन्फाइन भएर बसेर चाहिँ मुभमेन्ट हुने भएन, उसको कन्ट्याक्टमा आउने भएन। त्यही भएर श्रोताहरू एकदम डर साहबले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। यहाँले भर्खर सुन्नुभयो कि यदि तपाईँको घरमा कसैले या तपाईँलाई पोजिटिभ भेट्यो तर तपाईँमा लक्षण छैन भने यो ढुक्क भएर बस्नु भएन कि तपाईँले कसैलाई सार्नुहुन्न। तपाईँ एउटा करियरको रूपमा हुनुहुन्छ र तपाईँले घरका हरेक व्यक्तिलाई सार्न सक्नुहुन्छ, त्यो व्यक्तिले अरूलाई सार्न सक्नुहुन्छ। यो त एउटा चेन भएको छ, एउटाले अर्कालाई छुन्छ, अर्कालाई छुन्छ, त्यो एउटा चेन हुँदै गएको छ। त्यसले गर्दा एकदम यो कुरामा ध्यान दिनु होला। तपाईँलाई सिम्टम होस् नहोस्, यदि तपाईँ पोजिटिभ हुनुहुन्छ तपाईँले आफूलाई आइसोलेट गरेर बस्नु पर्यो घरमा या आइसोलेसन सेन्टरमा जानु पर्यो। जस्तो अब अर्को एउटा अन्तिम मेरो जिज्ञासा छ, त्यसपछि हामी अनि यो आयुर्वेदको प्रोसेसमा जान्छौँ। अब हामी हरेक चिज एभोइड गर्न सक्छौँ, जस्तै हामी अब सपिङ जान छोड्यौँ, हामी अहिले अब रेस्टुरेन्ट जान छोड्यौँ होइन, हामी बस चढ्न छोड्यौँ। अहिले मुभमेन्ट कम छ नि, हजुरको अहिले मार्केटमा हेर्नु भने 50% भन्दा मुभमेन्ट कम छ, सबै खुल्ला छ तर मुभमेन्ट कम छ। भनेपछि जस्तै अब मैले मान्नु अब सब्जी पसलमा गएँ सब्जी किन्नलाई, सब्जी पसललाई यदि लागिसकेको छ उसलाई पनि थाहा छैन भने मैले पैसा लिएर आउँछु, त्यो पैसा लिएर आउँदै त्यहाँबाट सर्न सक्दै सक्दैन, मैले प्लास्टिक ब्याग लिएर आउँछु, एकदम कन्फ्युजन भयो कि। अब त्यो हामीले हात आउँछौँ, हात त धुन्छौँ, हात त्यहाँ साफ किचनमा लगेर हामी पोलिथिन राख्छौँ स्ल्याबमा होइन, टेबलमा राख्छौँ, हात धुन्छौँ, त्यो प्लास्टिकमा पनि त हुनसक्छ। सब्जी जोग्दा त्यहाँ त्यो रिस्क कतिको हुँदो रहेछ, साध्य त हुँदैन, त्यतिसम्म हामी कन्ट्रोल पनि गर्न सक्दैनौँ होइन। एकदम प्र्याक्टिकल क्वेसन सोध्नुभयो। दिनानुदिन चाहिँ हामी सबैलाई चाहिँ एउटा डाउटफुल कन्डिसन रहेको, बाहिर गएर मैले सामान किन्न जाने लिएर आएर खाने कि नखाने भन्ने जुन कन्टेक्स्ट छ, एकदमै हामी सतर्क हुनुपर्छ। तर नेग्लिजेन्स गर्नु चाहिँ पक्कै पनि हुँदैन। सतर्क हुनुपर्छ भन्दाखेरि अहिले महामारी छ, महामारी मलाई पनि लाग्छ कि भन्ने चाहिँ सतर्क चाहिँ हुनुपर्छ। मास्क लगाउने, हामीले कहीँ सामान किन्न गएका छौँ भने ग्लोभ्स लगाएर जाने, ग्लोभ्स लिएर आएर घरमा लिएर आउने बित्तिकै डाइरेक्ट सामानलाई चाहिँ भित्र नलैजाने, बाहिर बरन्डामा राख्ने या त छतमा राख्ने या त एकछिन घाममा भए पनि मिन्स बाहिर राख्ने र आफ्नो हात चाहिँ राम्रोसँग धुने, सामानलाई पनि राम्रोसँग तातो पानीले धुएर बल्ल युज गर्दाखेरि चाहिँ राम्रो हुन्छ। यो होइन कि सामानबाट प्लास्टिकबाटै सर्दैन या त मैले तरकारीबाटै सर्दैन या त पैसाबाटै सर्दैन भन्ने कुरा बिल्कुल गलत हो। अहिलेको कन्टेक्स्टमा धेरै पैसाबाट सर्ने नै देखिएको छ, किनभने हामी नेपाली कन्टेक्स्टमा पनि के छ, गाउँतिर हामीले या त हामीले सहरमै पनि भनौँ न, हाम्रो व्यापारीहरूले के गर्नुहुन्छ, थुक लगाएर काउन्ट गर्ने चलन छ। यो अनभिज्ञ रूपमा चाहिँ त्यो गर्ने चाहिँ बिल्कुल गलत चिज हो, देखिएको छ। र घरमा आउने बित्तिकै तपाईँ बाहिरबाट आउनुभयो, काम गरेर आउनुभयो या कुनै उसबाट आउनुभयो, कहीँ टच गर्नुभएको छ, कुनै प्लास्टिक ब्याग बोकेर आउनुभएको छ भने सबैभन्दा पहिला बाथरुममा गएर आफूले बाहिरबाट लगाएर आएको कपडालाई चाहिँ चेन्ज गरेर घरका कपडाहरू लगाएर हात मुख धोएर राम्रोसँग साबुन पानीले हात मुख धोएर खुट्टा धोएर नै भित्र जाँदाखेरि चाहिँ हामीले घरका मान्छेलाई पनि सङ्क्रमित हुनबाट बचाउँछौँ र सङ्क्रमणलाई चाहिँ घरभित्र ल्याउन पनि हामीले बिल्कुल पनि स्टेज पार्छौँ। एकदमै सही कुरा। सो तर यो अब तपाईँको जिज्ञासा मैले सबै क्लियर गरेँ आज। दर्शक साहबले एकदम सही कुरा भन्नुभयो, सर्न सबै कुरा साध्य पनि हुँदैन, हामीले साध्य पनि गर्न सक्दैन, हरेक चिजलाई अब कन्ट्रोल घरमै बस्नु पर्यो त्यसको लागि त होइन, तर जानै पर्छ हामी। तर सावधानी हो, अघि दर्शकले भने जस्तो या त हामीले पकेट सेनिटाइजर बोक्नु पर्यो, स्प्रे बोक्नु पर्यो, घरमा ल्याएर बाहिर नराखेर एकचोटि ती भर्ना खनाउने या त आफ्नो ब्याग लिएर जाने, जहिले पनि आफ्नो ब्याग लिएर जाने, आफ्नो ब्यागमा सामान ल्याउने, घरमा ल्याएर त्यो ब्यागलाई फेरि धुन सकिन्छ। यी कारणले गर्दाखेरि चाहिँ अलि आफू नै ध्यान दिनु चाहिँ एकदमै जरुरी छ।
र सब अब हामी जाउँ यो आइसोलेसन तर्फ हजुर त अब एक्सपर्टिज अहिले चाहिँ आयुर्वेद नै आइसोलेसन नै चलाए बस्नु भएको छ त्यो रिस्कमा र एउटा मममा बसेर चाहिँ बस्नु भएको छ समाजलाई हामीले सेवा दिनुभएको छ सबैलाई ठिक पार्नु भएको छ त्यो महान एउटा कार्य हजुरले गर्नु त्यसलाई त हामी सेल्युट गर्नुपर्छ हजुरलाई किन यति रिस्कमा सबै आफ्नो जीवन दाउमा लाएर हजुर त्यहाँ बस्नु भएको छ यो आइसोलेसन सेन्टरमा चाहिँ जस्तै कस्तो पेसेन्टलाई लगिन्छ सर जब नेपालमा संक्रमण सुरु भयो सुरुवातको अवस्थादेखि नै राष्ट्रिय आयुर्वेद अनुसन्धान तालिम केन्द्रलाई आइसोलेसन सेन्टरको रूपमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ आइसोलेसन सेन्टरको रूपमा डेभलप गर्नुभयो र हाम्रो अनुसन्धान अस्पताल पनि भएको कारणले गर्दाखेरि उहाँ स्वास्थ्य मन्त्रालयले हामीलाई जिम्मेवारी पनि दिनुभयो र हामीले सुरुवात पनि गऱ्यौँ लगभग अहिलेसम्म कन्ट्याक्ट हेर्दाखेरि 1000 जना को बिरामीहरू चाहिँ आएर उपचार गराइराख्नु भएको छ र या त आइसोलेसन सेन्टरमा आयुर्वेदका सेवाहरू लिइराख्नु भएको छ जसको कारणले गर्दाखेरि लगभग 800 जना चाहिँ डिस्चार्ज पनि भइसक्नु भएको छ 200 जना एक्टिभ फेजमा अहिले हुनुहुन्छ त्यहाँ कति जनाको क्यापेसिटी छ डाक्टर साहब त्यहाँ अहिले हाम्रो रिसर्च सेन्टर यो चाहिँ हाम्रो 220 जनाको 200 जनाको छ 200 जनाको चाहिँ क्यापेसिटी हो र अहिलेको कन्टेक्स्टमा विगत असार 25 गतेदेखि नै हामीले सुरु गरेका थियौँ अहिलेसम्म चाहिँ लगभग 1000 जना 980-85 जनाको चाहिँ हुनुहुन्छ आजको डेट शनिबार छ आजको डेट हामीले तथ्याङ्क हेर्नुपर्ने हुन्छ नियमित आउने र जाने प्रक्रिया भइरहेको छ र यसमा चाहिँ हामीले स्वास्थ्य मन्त्रालयबाट समन्वय गरेर नै हामी कहाँ पठाउनुहुन्छ र सिम्टम्सहरू पहिला हेर्छौँ पहिला हामीले भन्दाखेरि एसिम्टोमेटिक कोभिड पोजिटिभ पेसेन्टहरू भनेका थियौँ तर अहिले भएवा स्थिति हाम्रो कम्युनिटीमा नै गएको अवस्था छ र एलोङ विथ सिम्टम्स र मोडरेट खालका पेसेन्टहरू चाहिँ धेरै आउनुभएको छ राष्ट्रिय आयुर्वेद अनुसन्धान तालिम केन्द्रमा पहिला हामीले उहाँहरूलाई चाहिँ लिएर आएर हामीले आयुर्वेदका जडीबुटीहरू सेवन गराएर दैनिक दिनचर्या कसरी फलो गर्ने मेन्टल स्ट्रेस कसरी कम गर्ने योग ध्यानका विधिहरू प्राणायामहरू र पोसिलो खानेकुराहरू दिएर चाहिँ हामीले राखेका छौँ र ह्याप्पी मुडको लागि उहाँलाई चाहिँ नियमित रूपमा चाहिँ नाचगान या त तपाईँको म्युजिकल सिस्टमहरू भयो या बाहिर देखिरहेको पनि छ उहाँ चाहिँ कसरी खुसी हुनुहुन्छ खुसी माहौल बनाएर राख्दाखेरि चाहिँ सुरुको 2 दिन आउँदाखेरि उहाँहरू अलिकति सङ्क्रमित भएपछि के हो निकै ठुलो भयावह स्थिति भएको कारणले गर्दाखेरि धेरै डाउटफुल कन्डिसनमा हुनुहुन्छ तेस्रो दिनदेखि चाहिँ रेस्पोन्स गर्न थालेर उहाँहरू चाहिँ एकदमै खुसी साथ बस्नु भएको छ त्यो भनेर अहिले सिरियस पेसेन्ट पनि यसमध्येमा आउनुभयो त्यसमा चाहिँ हामीले 1000 जना मध्येको लगभग 15 देखि 19 जनालाई चाहिँ हामीले रेफर पनि गर्नु परेको थियो जसलाई चाहिँ सघन उपचार जसमा चाहिँ आइसियु निड या भेन्टिलेटरको निड हामीले देखेको कारणले गर्दाखेरि उहाँहरूलाई राम्रोको लागि गभर्मेन्टले पनि 3टा क्याटेगोराइज गरेर चाहिँ सुरुवातको लेभलमा अहिले त त्यो सबै नै कोभिड अस्पताल भइहाल्यो र सबैले नै सबै खालको केस लिने भन्ने पनि भइसकेको छ त्यसमा अब राष्ट्रिय आयुर्वेद अनुसन्धानलाई पनि अनुसन्धान केन्द्रलाई पनि अपग्रेड गराउने कुरा भइरहेको छ त्यो भइदियो भने आइसियुको केसहरू पनि त्यो ह्यान्डल अगाडि होला र अहिलेसम्म हाम्रो चाहिँ आइसियु सेटअप भएको अवस्था चाहिँ होइन र पर्यो भने हामीले अक्सिजनको सप्लाईहरू दिने र आयुर्वेदका उपचारहरू गराउने राम्रो खानपिन दिने योग ध्यानका विधिहरू गराउने उहाँलाई चाहिँ शारीरिक मात्र नभएर मानसिक रूपमा चाहिँ किनभने कोभिडले मानसिक पीडा पनि धेरै ठुलो रूपमा चाहिँ देखिएको छ त्यसलाई पनि कसरी कम गराउने भनेर हामीले आयुर्वेदका विभिन्न उपायहरू गरेर जसलाई शरीरमा कुल एन्ड काम हुने खालको चाहिँ यो डिजिजको बारेमा बुझाउने राम्रोसँग मनोपरामर्श र शारीरिक अस्वस्थका उसमा चाहिँ हामीले आयुर्वेदका जडीबुटीहरू पनि प्रयोग गरेका छौँ त्यो भनेर हामीले आयुर्वेदमा मात्रै पनि अड्केका छैनौँ जस्तै ज्वरो हाई ग्रेड फिभरहरू आइदियो भने 2-3 दिनसम्म हाई ग्रेड फिभरहरू आयो भने हामीले प्यारासिटामोलको प्रयोग पनि गरेका छौँ किनभने ज्वरोको लागि अहिलेको कन्टेक्स्टमा कस्तो छ भन्दाखेरि कुनै पनि थेरापी एउटा मूल थेरापीको रूपमा कोभिडमा डेभलप भइसकेको अवस्था छैन त्यसमा चाहिँ पेसेन्टलाई चाहिँ कसरी कुन चाहिँ चिजले चाहिँ राम्रो गर्छ त्यो नै हामीले उपाय अपनाउनु पर्ने हुन्छ कि यो आयुर्वेदले गर्ने यो एलोपेथीले गर्ने भन्दा पनि यो कम्बाइन्ड रूपमा एक अर्काको परिपूरकको रूपमा चाहिँ हामीले पेसेन्टलाई गर्दाखेरि पेसेन्टहरू चाहिँ तपाईँको कम्प्लिकेसन्सको रूपमा जानु गएका छैनन् र रिकभरी रेट पनि राम्रो छ सो द्याट मेरो अस्ति पनि कुरा भएको थियो एलोपेथीको डक्टरसँग तपाईँहरूले आइसोलेसन सेन्टरमा यसो गरेर केयर गरेर राख्नु भएको छ जसले चाहिँ शारीरिक रूपमा र मानसिक रूपमा नै तपाईँहरूले अलिकति बलियो बनाउनको लागि हेल्प गर्नुभएको छ सो द्याट हाम्रो आइसियु क्यापेसिटी चाहिँ कम भएको छ आइसियुमा आउने पेसेन्टहरू कम भएका छन् त्यो भनेको त राम्रो कुरा हो नि गभर्मेन्टलाई कस्टको बर्डन पनि एकदमै कम भएको छ पेसेन्टलाई पनि दुःख धेरै भएको छैन
छैन, खुसी साथ बसेका छन्। त्यो भनेको चाहिँ ओभरअल उसमा चाहिँ हाम्रै घरमा पाइने जडीबुटीहरू, हाम्रै वन जङ्गलमा पाइने जडीबुटीको प्रयोग गरेर पेसेन्ट यदि राम्रो रिकभरी भएर नेगेटिभ अवस्थामा, निको त म भन्दिनँ किनभने यो निको हुने चिज भन्दा नेगेटिभ र पोजिटिभको कुरा छ, नेगेटिभ लिएर आउन चाहिँ एकदमै धेरै उस गरेको छ र कम्प्लिकेसनतिर जान दिएको छैन, जसले गर्दाखेरि चाहिँ हाम्रो आर्थिक व्यवहार पनि एकदमै कम भएको छ। त्यो चाहिँ आयुर्वेदको जुन आइसोलेसन सेन्टरले गरेका कुराहरू। डाक्टर साहब, यो जस्तै अब त्यहाँ ज्वरो आउने बिरामी र मतलब ज्वरो त्यहाँ जाँदाखेरि त यो त आइसोलेसन सेन्टर मात्रै भयो होइन, जस्तै अब भेन्टिलेटरलाई त हामी बाहिर पठाउँछौँ, आइसियूलाई बाहिर पठाउँछौँ, र ज्वरो आउने बिरामी र नआउने बिरामीलाई के अलग अलग त्यहाँ छुट्याएर राख्छौँ कि के गर्छौँ त्यसलाई? सङ्क्रमितहरूलाई हामीले बेड हेरेर राखेका छौँ। 2 जनादेखि 5 जनासम्मको कोठा हेरेर, कोठा ठुलो कोठा छ भने हामीले एटलिस्ट 3 मिटरको डिस्टेन्समा चाहिँ 5वटा बेड पनि राखेका छौँ। कसैमा 2टा बेड पनि छ, कसैमा 1वटा बेड पनि छ। त्यसमा हामीले सँगै राख्छौँ र हामीले उपचार सबैलाई गरिरहेका छौँ। सँगै राख्दाखेरि कोभिड पोजिटिभ त हुनुभयो, त्यो भयो भने त्यस्तो उहाँलाई ज्वरो आएको छ, उहाँलाई आएको छैन र उहाँलाई चाहिँ फेरि त्यही ज्वरो सर्छ कि भन्ने कन्टेक्स्ट चाहिँ बिल्कुल होइन। तर कोभिड पोजिटिभ भइसकेपछि आइसोलेट चाहिँ दुईटालाई हुनु पर्दाखेरि अघि पनि मैले डिस्टेन्स कायम गरेर चाहिँ राखेका छौँ, सँगै राखेका छौँ। यो विषयपछि यहाँलाई पुनः स्वागत छ। झन्डु वामद्वारा प्रायोजित कार्यक्रम झन्डु स्वस्थ जीवन तपाईँ सुन्दै हुनुहुन्छ अहिले। डाक्टर साहब, यो होम आइसोलेसनमा जब हामी बस्छौँ नि, जस्तै अब त्यहाँ त हजुर हुनुहुन्छ, केयर गर्नुहुन्छ, टाइममा औषधि खुवाउनुहुन्छ होइन, सबैभन्दा समस्या होम आइसोलेसनमा देखिएको छ कि अहिले। होम आइसोलेसनमा चाहिँ के गर्नुपर्छ? हामी कोही छौँ, श्रोताहरू यदि छौँ, परिवारको कोही छ भने के कुरा हामीले खाने, कतिखेर खाने, त्यो अलिकति क्लियर गरिदिनु न। आयुर्वेदिक उपचार कसरी गरिन्छ, जुन जहाँ पनि पाइन सकिन्छ त्यो साधारण औषधिहरू होइन। एकदम राम्रो प्रश्न गर्नुभयो। पहिला त सङ्क्रमण अवस्था पनि एकदमै कम थियो, सो द्याट सरकारले पनि खोजी चाहिँ लिएर आएर आइसोलेसन सेन्टरमा राख्ने गर्दथ्यो। तर अहिलेको अवस्था अलिकति भिन्न भएको छ। सङ्क्रमण आएको पनि लगभग 6 महिना नेपालमा प्रवेश गरेको पनि भइसक्यो, गर्दाखेरि सङ्क्रमित अवस्था पनि हाम्रो एकदमै कम्युनिटी लेभल, सामाजिक लेभलमा नै बढेको कारणले गर्दाखेरि हाम्रो हस्पिटलका सिटहरू पनि, बेडहरू पनि थोरै भएको कारणले गर्दाखेरि होम आइसोलेसन कसैलाई यदि होम आइसोलेसनमा बस्न घरमा वातावरण छ भने होम आइसोलेसनलाई नै गभर्मेन्टले भनेको पनि छ र गर्नुपर्ने पनि त्यही हो। एकान्त रूपमा चाहिँ घरको अलगै कोठामा चाहिँ बस्ने, घरका आफन्त या घरका अरू मानिसहरूसँग चाहिँ नियमित रूपमा सम्पर्कमा नआउने, बाथरुमलाई अलगै गर्ने, बाथरुम एउटै भए पनि गएर राम्रोसँग क्लिन गरेर मात्र निस्किने, आफूले प्रयोग गरेका चिजहरू चाहिँ सेपरेट नै राख्ने, बाहिर ढोकाबाट कसैलाई पनि प्रवेश गर्न नदिने, त्यो गर्ने। र बस्दाखेरि रुम चाहिँ यस्तो होस् कि कुनै डममा भएर एकदम झ्याल ढोका लगाएर भित्र हावै नआउने हिसाबले चाहिँ त्यसो गरेर चाहिँ बस्नु हुँदैन। अलिकति हावा खेल्ने रुममा झ्याल खोलेर बस्दाखेरि एकदमै राम्रो र नियमित रूपमा चाहिँ मनतातो झोलिलो चिजहरू चाहिँ लिइराख्दाखेरि राम्रो। फिजिकल एक्सर्साइजलाई जोड दिँदाखेरि बिहानको टाइममा चाँडै उठ्ने, फिजिकल एक्सर्साइजलाई चाहिँ जोड दिने, योग ध्यान प्राणायामका विधिहरूलाई चाहिँ अपनाउने र झोलिलो पोसिलो खानेकुराहरू खाने। झोलिलो खानेकुरा भनेर हामीले दालको रूपमा या त सुपको रूपमा या त टुसा उमारेका गेडागुडीको रूपमा पनि हामीले युज गर्न सकिन्छ। त्यो भनेर एकदमै मनतातो पानी मात्रै खाने, बेसार पानी मात्रै खाने दिनभरि, त्यो भनेको बिल्कुलै होइन। र साँझ बिहान अलिकति 1 चुट्की बेसार चाहिँ 1 कप दुधमा राखेर, गोल्डन मिल्क जुन भन्छौँ हामीले, बेसार राखेको दुध खाँदाखेरि त्यसले पनि राम्रो शरीरलाई चाहिँ रोगसँग लड्न चाहिँ त्यसले हेल्प गर्छ र चाँडै रिकभरी गर्न पनि हेल्प गर्छ। त्यस्तै गरी हामीले जडीबुटीको रूपमा पनि अहिले घरमै पाइने या त नजिकैको आयुर्वेदिक पसलमा पाइने गुर्जोको सेवन पनि गर्न सकिन्छ। गुर्जो भन्ने बित्तिकै अहिले एकदम मिसकन्सेप्सन भएको छ। बाटोमा ठेला रिक्सामा बोकेर हिँड्दाले मान्छेले गुर्जो अलिकति क्लियर गर्न चाहे कि गुर्जोको रूपमा चाहिँ, किनभने धेरै नै उस भएको छ, सबैले जानकारी नै पाउने, अहिले त बाटोमै बाहिर पनि पाउने, ठेलामा पनि पाउने। गुर्जो भन्ने बित्तिकै 3 पाते गुर्जो पनि खाइदिने, गुर्जोको मुन्टा पनि खाइदिने,
या क्युन खाने भन्ने कुरा नै उस नभएको गुर्जोको पातै खाइदिने त्यो चाहिँ बिल्कुल गलत काम हो। र गुर्जो खाने अवस्था भनेको चाहिँ जब गुर्जोको डाँठबाट पातहरू झर्छन् त्यसपछि गुर्जोको डाँठको प्रयोग गर्ने हो। प्रयोग गर्ने विधि 3टा विधि छन्। एउटा गुर्जोको डाँठ आलो डाँठ नै हामीले खाना झोल पकाएर काडाको रूपमा लिन सकिन्छ। अर्को त्यसलाई सुकाएर चाहिँ गुर्जोको चूर्ण गुडुची चूर्ण भनेर भनिन्छ हामीले, त्यो चूर्णलाई चाहिँ आधा चम्मच बिहान साँझ लिन सकिन्छ। या त 1 चम्मच 2 गिलास पानीमा उमालेर त्यसलाई चाहिँ आधा गिलास रूपमा रहेर काडाको रूपमा पनि लिन सकिन्छ। अर्को कुरा गुर्जोको सत्तो भन्छौँ हामीले, जसलाई चाहिँ लामो टाइमसम्म खोकी लाग्यो भने, सुक्खा खोकी लागिरहेको छ, कमजोरीहरू आएको छ भने हामीले गोदन्ती भस्मसँग गुर्जोको सत्तो, या त ज्वरो आएको छ भने पनि हामीले सितोपलादी गोदन्ती र गुर्जो को सत्तो चाहिँ दिने गर्दछौँ। गुर्जो यो होइन कि तपाईँको आलो गुर्जोलाई पनि एउटै मात्रामा कुरा कहाँ आउँछ भन्दाखेरि मात्रा कसरी खाने भन्ने कुरा चाहिँ हाम्रो एकदम कन्फ्युजन छ। त्यो कन्फ्युजन चाहिँ हामीले राख्नु हुँदैन। यदि पाउडरको रूपमा लियौँ भने हामीले आधा चम्मच बिहान आधा चम्मच साँझ महसँग लिँदा नि हुन्छ, मन तातो पानीसँग लिए पनि हुन्छ। यदि हामीले पाउडरलाई नै काडा बनाउँछौँ भने 2 गिलास पानीमा उबालेर त्यसलाई घटाएर आधा गिलास बनाएर त्यो लगभग 40 देखि 50 ml को बिचमा आयो भने बिहान र साँझ दिउँसो 3 चोटि खाँदा हुन्छ। त्यो चाहिँ सही डोज हुन्छ। र यो कुरा यदि हामीले गुर्जो आलो गुर्जो खाँदैछौँ पात झरेको अवस्थामा लगभग 1.5 इन्चीको गुर्जोलाई चाहिँ थिचेर लगभग 2 गिलास पानीमा चाहिँ उबालेर त्यसलाई चाहिँ घटाएर आधा गिलास लिएर आएर त्यसरी खाँदाखेरि चाहिँ राम्रो हुन्छ। फेरि आलो गुर्जोको रस नै तपाईँले 1.5 गिलास खाइदिने गर्दाखेरि फेरि अपचका लक्षणहरू या त गर्मीका लक्षणहरू या त तपाईँलाई डायरिया हुने या त अलिकति बिपी लो भयो भनेर भन्नुहुन्छ। गुर्जोले बिपी लो गराउने बिपी बढाउने भन्ने कुरा कति पनि होइन। गुर्जो रसायन हो, सबैलाई हितकारी छ। तर मेन कुरा हामी कहाँ उस हुन्छ भन्दाखेरि मात्रा, हामीले कति मात्रा प्रयोग गरिरहेका छौँ त्यो चाहिँ एकदमै यो गुर्जो चाहिँ के हामीले जस्तै औषधि पसलमा आयुर्वेदिक पसलमा त्यसलाई रिफाइन अवस्थामा प्याकिङ अवस्थामा नि पाइन्छ त्यो कि त्यही बाटोमै किन्नुपर्छ? ओके, पाइन्छ त्यो? होइन, मजाले नजिकैको आयुर्वेदको अहिले त हाम्रो जिल्ला आयुर्वेदहरू आयुर्वेद संस्थाहरूमा पनि तपाईँले नियमित रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। देशैभरि जिल्ला आयुर्वेद हुनुहुन्छ। हाम्रो डाक्टरहरू, हाम्रा स्वास्थ्य कर्मीहरू नियमित रूपमा खटी पनि राख्नु भएको छ। हजुर, हाम्रो श्रोताहरू जो सुन्दै हुनुहुन्छ, यदि परिवारमा कसैलाई यस्तो समस्या छ भने हजुरले होम आइसोलेसनमा बस्दाखेरि त्यस चाहिँ आयुर्वेद डक्टरलाई कन्सल्टेन्टहरूलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो डाक्टर विकास राज घिमिरेसँग तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आफू जान नसक्ने कसैलाई भनेर त्यहाँ होइन गएर उहाँलाई चाहिँ नेसनल आयुर्वेद रिसर्च सेन्टरमा गएर उहाँले तपाईँलाई हेल्प गर्नुहुन्छ। र कोही पनि आयुर्वेदिक चिकित्सकमा गएर हजुरले चाहिँ भेटेर उहाँले प्रेस्क्राइब गरिदिनुहुन्छ औषधिहरू होइन। किन यसमा त हामी सबैले एकअर्कालाई सहयोग गर्नुपर्छ, हेल्प गर्नुपर्छ। उहाँले तपाईँलाई सहयोग गर्यो, त्यही अनुसार चाहिँ हजुरले औषधि पसलबाट ल्याएर खानुभयो भने त्यो रिलायबल हुन्छ र त्यो एउटा मात्रा मिलाएर दिएको हुन्छ। अब हामी यतिकै ठेलामा किने त्यसको न त मात्रा मिल्छ न त्यसको क्वालिटी मिल्छ होइन, त्यो त मिल्दैन। अनि जस्तो अरू खानेकुरामा जस्तै माछा मासु कसैले खानुहुन्छ भन्छ, कसैले हुँदैन, त्यसलाई त जति सक्दो तागतिलो चिज खानु पर्यो नि होइन आफूले। हजुर, त्यो यस्तो छ, माछा मासुको कुरामा चाहिँ सबैको आफ्नो उस हुन्छ। त्यसमा चाहिँ कस्तो भने सबसे पहिला आफ्नो भोक हेर्नु पर्यो, आफ्नो शरीरको बल कस्तो छ त्यो हेर्नु पर्यो। माछा मासु त खाने, माछा मासु खाने, दिउँसोमा सुत्दिने, अनि पचाउने नपचाउने, झन् डायरिया हुने, अपच हुने अवस्था आयो भने त बिल्कुल खानु हुँदैन। यदि तपाईँ नियमित एक्सर्साइज गर्नुहुन्छ त्यो भने चाहिँ बिहानको टाइममा थोरै मात्रामा चाहिँ लिँदा हुन्छ। यदि तपाईँ भेजिटेरियन हो भने पनि त्यो लिनै पर्छ भन्ने चाहिँ कति पनि छैन। र कुरा टुसा उमारेका गेडागुडीको सुपहरू लिँदाखेरि राम्रो हुन्छ, ड्राई फ्रुट्सहरू लिँदाखेरि राम्रो हुन्छ। ड्राई फ्रुट्समा पनि किसमिसहरू लिँदाखेरि चाहिँ विशेष गरी अझै धेरै फाइदा पुग्छ। यो जुन अहिले काडा एकदम फेमस भएको छ काडा भन्ने हो, यो काडा चाहिँ कसरी के हुन्छ? त्यो चाहिँ के हालेर बनाउँछ? त्यसले राम्रो काडा चाहिँ यस्तो छ, जडीबुटीको काडा हो। जडीबुटीको एउटा डिकक्सन भन्छौँ जसलाई हामीले सिरप बेसमा जुन औषधि आउँछ अहिले त्यसलाई हामीले डिकक्सन, हर्बल डिकक्सन भन्छौँ। कसाय या काडा भनेर एउटा आयुर्वेदको फर्मुलेसन हो। फर्मुलेसनमा तपाईँको एउटा चूर्ण छ, एउटा ट्याब्लेट बटीको रूपमा छ, एउटा काडाको रूपमा छ। काडा भनेको चाहिँ कस्तो भन्दाखेरि काडा भनेको गडा, अब गाडा भन्न खोजेको तपाईँको थिक पोर्सन है, गाडा भनेको थिक पोर्सन पनि। त्यो भनेको चाहिँ मैले अहिले पनि भने गुर्जो 1.5 इन्ची लिएर 2 गिलास पानी हाल्नुहोस्, त्यसलाई चाहिँ 1.5 गिलास उडाइदिनुहोस् भनेको सानो आगोमा उमालेर तपाईँले लगभग आधी गिलास बच्छ नि त्यो बेलामा छानेर खानुहोस्। त्यो भनेको बाक्लो झोल। त्यो जडीबुटीको चाहिँ जुन औषधीय तत्त्व छ त्यो तत्त्व चाहिँ तपाईँको पानीमा आउँछ हो। त्यसलाई चाहिँ हामीले काडा भन्ने गर्छौँ, जसलाई हामीले कसाय पनि भन्ने गर्दछौँ, डिकक्सन भन्छौँ या त हर्बल सिरपको रूपमा। त्यो चाहिँ खान पनि सजिलो हुन्छ, सजिलै पनि पच्छ, तत्काल बल पनि दिन्छ।
भनेपछि अहिलेको अवस्थामा आयुर्वेदमा चाहिँ हामीले के देख्यौँ भने समग्रमा कुरा गर्दाखेरि चाहिँ आजको डेटमा एलोपेथीमा त आफ्नो उपचार भइरहेको छ, तर आयुर्वेद चाहिँ एउटा प्रुफ गरेर देखायो। आज नेसनल रिसर्च सेन्टरले चाहिँ आज आयुष सेन्टर बनाइयो र त्यसमा चाहिँ रोगीहरू निको भएर जानुभयो, चाँडै निको हुनुभयो भन्ने चाहिँ समाचार आइरहेको छ। रिकभरी एकदमै अरू ठाउँभन्दा त्यहाँ रिकभरी चाँडो भयो, छिटो भयो भन्ने कुरा भइरहेछ। यो पनि मतलब यसको मतलब कि आयुर्वेदबाट त्यति इफेक्टिभनेस एउटा रहेछ। हजुर हजुर। त्यसमा चाहिँ हामीले आयुर्वेदका जडीबुटीहरू जुन चाहिँ रोग प्रतिरोध क्षमता बढाउने खालका जडीबुटीहरू, जसमा पनि हामीले विशेष गरी एउटा फर्मुलेसन पनि बनाएका छौँ, जसमा गुर्जो छ, त्रिकटु छ, जेठी मधु छ र एउटा हर्बो मिनरल कम्पाउन्डमा चाहिँ अब्रक भस्मको पनि युज गरिएको छ। त्यो ट्याब्लेट चाहिँ हामीले 2 गोली 3 चोटि दिने गर्दछौँ। त्यसले चाहिँ उहाँहरूलाई चाहिँ रोगको प्रतिरोध क्षमता बढाउनु र चाँडै रिकभरी पनि देखिएको छ। पहिला हामीले 7 देखि 10 दिनमा PCR गराउँदाखेरि अलमोस्ट 85 to 90% केसमा चाहिँ नेगेटिभ आएको चाहिँ हामीसँग पनि छ र त्यही अनुसारको काम पनि भइरहेको छ। साथमा खानेकुराहरू र त्यसको माहौल जुन सेन्टरभित्रको माहौल छ, जुन चाहिँ नेगेटिभ भएर जानुहुन्छ, पोजिटिभ हुँदाखेरि हतासिएर आउनुहुन्छ, नेगेटिभ भएर नाचगान सहित जानुहुन्छ, त्यो गएको देखेर त्यहाँ भित्रका सेन्टर भएका मान्छेहरू पनि म पनि यसरी कहिले जाने अनि एउटा उल्लासका साथ पोजिटिभ भाइब्सका साथ चाहिँ बस्नुहुन्छ। 14 दिन आफ्नो बिताएर नेगेटिभ रिपोर्ट लिएर चाहिँ गइरहेको छ। त्यसले गर्दा रिकभरी रेट चाहिँ फास्ट छ। एकदमै खुसीको कुरा डाक्टर साहब। खुसी लाग्यो आज आयुर्वेदको मतलब जुन हामीले आयुर्वेदको बारेमा आज पोजिटिभ सुनिरहेको थियौँ, आज हजुरले पनि यो कुरालाई हामीलाई भनिदिनु भयो, जानकारी गराइदिनु भयो कि आयुर्वेद उपचार पद्धतिबाट कोरोनाको पनि अहिले जुन आइसोलेसन सेन्टरमा उपचार भइरहेछ, जस्तै भारतमा पनि धेरै ट्रायलहरू भए होइन, आयुर्वेदको दबाईहरू चाहिँ रिसर्चमा भए। नेपालमा पनि हजुरले एज अ रिसर्च सेन्टरको काम गर्दा गर्दै पनि जस्तै अघि भन्नुभयो त्यो प्याकेज बनाउनु भयो, औषधि तपाईँले चाहिँ एउटा कम्बिनेसन बनाउनु भयो होइन, जसले गर्दा चाँडो रिकभरी भयो। यी सब जानकारी आज यहाँले गराइदिनु भयो र यो खुसीको कुरा कि आयुर्वेदको घरमै बसेर पनि के खान सकिन्छ, जडीबुटीहरू कसरी सेवन गर्न सकिन्छ, कसरी खाने के नखाने, यी आदि इत्यादि सबै जानकारी गराइदिनु भयो आज। र सबभन्दा ठुलो त हामी कार्यक्रम तर्फबाट यहाँलाई सेल्युट पनि गर्न चाहन्छु कि डाक्टर साहब आज त्यो ठाउँमा बसेर चाहिँ आज आफ्नो सबै थोक मतलब एउटा ज्यान बाजीमै लगाएँ भन्छु म त। त्यो अवस्थामा त्यो 200 जना कोरोना पेसेन्टको बिचमा बस्नु भनेको त भोल्केनोको बिचमा बस्नुभयो त कुनै बेला आफू पड्किन सकिन्छ होइन। र सुरक्षित भएर बस्नु होला। थ्याङ्क यू सो मच डाक्टर साहब, धेरै धन्यवाद आज कार्यक्रममा आएर यतिको हामीले जानकारी गराइदिनु, यसको लागि धेरै धन्यवाद। हजुरलाई पनि धेरै धन्यवाद। अब नजिकै दसैँ पनि आइरहेको छ, त्यो अवस्थामा हामीले अलिकति रूपमा चाहिँ रहनुपर्छ। हाम्रो नेपालको महान चाड बडा दसैँ र तिहार दीपावली पनि नजिकै छ, त्यसै गरी हाम्रो छठ पर्व नजिकै छ। त्यसमा चाहिँ अलिकति भिडभाडहरू नगरिदिनु होला। यस वर्ष हामीले अलिकति घरमै बसेर आफन्त घर फ्यामिलीभित्र मात्रै नै मनाऊ या त बाहिर हामीले अहिले जुन टेक्नोलोजीको प्रयोग गरेका छौँ, टेक्नोलोजीबाट हाम्रो शुभकामना आदान प्रदान गरौँ। हामी कहीँ कतै चाहिँ नजाउँ, एउटा ठाउँबाट अर्को ठाउँमा नजाउँ, भिडभाड नगरिदिउँ, सो द्याट अहिले हामी हेल्दी रह्यो भने हामी पछि अर्कोचोटिमा बरु डबल टिका लगाउँला या त अझै हर्षोल्लासका साथ त्यो चाहिँ गरौँला। हाम्रो आयुर्वेदमा पनि भनेको छ सर्वम अन्यत्र परित्यज्य शरीरम अनुपालयत भन्छ। फर्स्ट चाहिँ हामीले पहिला शरीर र यो अहिलेको महामारीलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हाम्रो शरीर रह्यो भने त हामीले यस्तो दसैँहरू धेरैचोटि हामीले अगाडि एकदम हर्षोल्लासका साथ मनाउनेछौँ। त्यसलाई पनि ध्यान दिएर सबैजना सतर्क रहनु होला, डर नमान्ने तर सचेत चाहिँ एकदमै रहनु पर्यो। नेग्लिजेन्स कति पनि गर्नु भइदैन। त्यो गर्यो भने महामारीबाट हामीलाई मुक्त हुन अब धेरै समय नलाग्ला भन्ने विश्वासका साथ हजुरले कार्यक्रममा बोलाइदिनु भयो, 2 शब्द राख्ने मौका पनि दिनुभयो। सबैजना सुन्नेलाई पनि धन्यवाद, हजुरलाई पनि विशेष धन्यवाद। थ्याङ्क यू जीवन कार्यक्रममा आएर मैले जानेको कुरा राख्न पाउँदाखेरि आज त धेरै नै जानकारी, मैले सानो क्वेसनहरू सोधेँ होइन, म पनि क्लियरमै सोध्नु क्लियर हुनु होला। थ्याङ्क यू सो मच डाक्टर साहब, थ्याङ्क यू सो मच। श्रोताहरू, उहाँ चाहिँ डाक्टर विकास राज घिमिरे, काया चिकित्सा स्पेसलिस्ट, सिनियर आयुर्वेद कन्सल्टेन्ट। उहाँ चाहिँ नेसनल आयुर्वेद रिसर्च सेन्टर कीर्तिपुर काठमाडौँ कार्यरत हुनुहुन्छ। यदि तपाईँलाई पनि त्यस्तो कुनै समस्या छ, तपाईँलाई घरमा कसैले त्यस्तो आइसोलेसन हुनुहुन्छ भने हजुरले आफू जान नसकिने आफ्नो कोही एउटा कन्ट्याक्टको मान्छेलाई कीर्तिपुर आयुर्वेद सेन्टरमा यदि पठाउनु भयो भने डाक्टर विकास राज घिमिरेले हजुरलाई सपोर्ट गर्नुहुनेछ। हजुरले फोनै यदि हामी तपाईँलाई कार्यक्रममा फोन गर्नुभयो भने पनि हामीले फोनमा प्रोभाइड गरिदिनेछौँ। हजुरले उहाँले हेल्प गर्नुहुनेछ त्यस्तो पऱ्यो भने। म त्यस्तो हामीलाई क्वेरी आयो भने हामी हजुरको नम्बर दिन्छौँ र हजुरले चाहिँ एउटा त्यो श्रोताले चाहिँ हाम्रो एउटा प्रयास हुनेछ श्रोता र
हामीले डाक्टर साहबको बिचमा एउटा कनेक्सन गराएर चाहिँ यदि कोही व्यक्ति बच्छ भने कसै यदि कोरोनाबाट मुक्त हुन्छ भने हामी किन प्रयास नगर्ने एउटा छोटो प्रयास होइन सर त्यही भएर श्रोताहरू आजलाई यति नै अर्को हप्ता फेरि अर्को एउटा विषयवस्तु लिएर हामी उपस्थित हुनेछौँ तबसम्मलाई म बिदा चाहन्छु यो साता तपाईँको स्वस्थ रहोस् नमस्ते म कर्णदास तपाईँ अहिले सुन्दै हुनुहुन्छ टाइम्स FM 90.6 मेगाहर्ज यु डिजर्भ बेटर धान मार्ने खेत कार्यक्रम झन्डो स्वस्थ जीवन